16 र 18 ले मात्र गराउँछ, अरु कसैले गराउँदैन। डाडी अब हाम्रा खाउ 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 ल ल अरु बात हैन। अब बुझिराछ पुराको कुराहरु सरले बुझिरा सर, एकदम बुझिरा सर, हामीले बुझाको छ। युटेरसको पार्ट चारवटा लगाउनु, किन चारवटा लगाउनु मैले भनेको, बुकहरूमा जति पनि यो हाम्रो यो पिसिएल लेभलको या अब अनामी लेभलको बुकमा तिनवटा मात्र दिएको छ, फन्डस अनि त्यस पछाडि बडी र सर्भिक्स। तर हामीभन्दा जुन माथिको लेभलमा पढाइ हुन्छ जस्तै बिएन नर्सिङ, एमएनमा या एमबिबिएस, एमडी, यिनीहरूमा चारवटा दिएको छैन। हामीले जाँदाखेरि चारवटामा जानुपर्छ सर। एमबिबिएसको पढेर लोकसेवा सजिलो हुन्छ र एमबिबिएसको होइन, जुन सही कुरा त्यो त पढ्नु पर्यो नि हामीले। तपाईँले दत्ताको एकचोटि देशी डटको बुकमा हेर्नु होला ल। तपाईँले गुगलमा गएर www.pdfofficial.com भनेर तपाईँले गाइनेकोलोजी र अब्स्ट्रक्टिभ दुइटै उसको बुक छ, एकचोटि डाउनलोड गर्नुहोला। न्यु एडिसन, अहिले 10 एडिसन आएको छ, त्यसमा एकचोटि हेर्नु होला ल। त्यो अहिले वर्ल्ड वाइड अथराइज गाइनेकोलोजीको लागि त्यही हो सर। कुनै साथीलाई अरू केही कन्फ्युजन छ भने भनिहाल्नु। युटेरस एउटा के हो, मस्कुलर ट्युब हो, केमा अट्याच भएको हुन्छ। यो चाहिँ युटेरस अट्याच भएको हुन्छ, फेलोपियन ट्युब एउटा मस्कुलर ट्युब हो केमा युटेरसमा अट्याच भएको हुन्छ। अब यहाँ थोरै कुरा पाउँछ गब्लेट्स पनि पाउँछ, तर एउटा चुज गर्नु पर्यो भने कुन गर्नु होला, पेग सेल। ओके, अब हामी हजुर अब हामी यसका पार्ट्स बारेमा कतिवटा चार पार्ट पार्टमा डिभाइड गरेको हुन्छ। एकमा भयो इन्टर स्टुडियल, माइकलाई म्युट गर्नु है, र लास्टमा म 10 मिनट तपाईँहरूलाई यो डिस्कसन क्लासको लागि इन्टर स्टुडियल, यसलाई इन्ट्रा म्युरल पनि भन्छ, इन्ट्रा म्युरल वा यसको नाम हो इन्टर सानो र साङ्ग्रो पार्ट चाहिँ कुन हो, इन्टर स्टेडियल वा इन्ट्राम्युरल यसैको नाम हो।
जसको लेंथ हुन्छ त्यसको लेंथ हुन्छ 1/3 कति हो 1/3 जसको लेंथ हुन्छ 2.5 सेन्टिमिटर र इट इज अ सेकेन्ड नेरो स्पाइन सेकेन्ड नेरो पार्ट अफ फेलोपियन ट्यूब फेलोपियन ट्यूबको दोस्रो साँगुरो पार्ट भन्नु इथुमस हो ओके आउँछ एम्पुला यो अरू केही तपाईँलाई याद यहाँबाट नभए नि यो एम्पुलाको बारेमा चाहिँ कहिले पनि नबिर्सिनु होला एम्पुला अहिलेसम्म लोकसेवामा 10 चोटिभन्दा बढी यहाँबाट क्वेसन सोधिसक्यो है एम्पुला फेलोपियन ट्युबको सबैभन्दा लामो र सबैभन्दा फ्राकिलो पार्ट हो इट इज अ लङ्गेस्ट एन्ड वाइडेस्ट वाइडेस्ट पार्ट अफ फेलोपियन ट्युब एम्पुला फेलोपियन ट्युबको सबैभन्दा लामो र सबैभन्दा फ्राकिलो पार्ट हो जसको लेंथ हुन्छ 5 सेन्टिमिटर कति सेन्टिमिटर 5 सेन्टिमिटर र इट इज अ मोस्ट कमन साइट अफ फर्टिलाइजेसन मोस्ट कमन साइट अफ फर्टिलाइजेसन फर्टिलाइजेसन भनेको के हो कसैलाई थाहा छ एकजना माइक अनम्युट गरेर भन्नु त फर्स्ट नेपाली फर्टिलाइजेसन भनेको के हो कन्सेप्सन भन्दा पनि फ्युजन अफ स्पर्म एन्ड ओभम वा मेल ग्यामेट एन्ड फिमेल ग्यामेट सपोज यो मेलको स्पर्म भयो र फिमेलको यो ओभम भयो होइन यो स्पर्म र ओभम जुन मिलेर जुन फ्युजन हुन्छ जायगोट भन्छ यही फ्युजन भन्ने प्रक्रियालाई के भन्छ फर्टिलाइजेसन भन्छ र यो फर्टिलाइजेसन यो मिलन हुने सबैभन्दा महत्त्वपूर्ण साइड कहाँ हो यो हो एम्पुला कहाँ हो एम्पुला ओके दिस इज द मोस्ट कमन साइट अफ फर्टिलाइजेसन द्याट इज कल VVI1 यही क्वेसन लोकसेवा प्राय सोधिरहेको हुन्छ ओके आफ्टर द्याट 4 नम्बरमा आउँछ इनफन्डिब्युलम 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 यसलाई फिम्रियाए पनि भन्छ FIMBRIE फिम्रियाए यसको लेंथ हुन्छ 1.25 सेन्टिमिटर एन्ड डायमिटर हुन्छ 6 mm यो एकदमै फ्राकिलो पार्ट हो जसको स्ट्रक्चर हुन्छ फिंगर लाइक कस्तो स्ट्रक्चर हुन्छ फिंगर लाइक स्ट्रक्चर किन हुन्छ द्याट इज कल फिम्रियाई यो चाहिँ के हो यो फिम्रियाई हो यसको हेर्नु त औला जस्तो स्ट्रक्चर देखिरहेको छ कि छैन यसले के गर्छ यो ओभरीलाई स्विप गरिरहेको ओभरीको माथिबाट यसरी स्विप गरिरहेको हुन्छ र जुन बेलामा ओभरीले ओभमको प्रोडक्सन गर्छ त्यसले ओभमलाई के गर्छ सपोर्टेड यो ओभरी भयो र यो ओभरीले यहाँ ओभम निकाल्यो हेर्नु यो ओभम निकाल्यो यो ओभमलाई यसले के गर्छ रिसिभ गर्छ र यहाँबाट यसले कहाँ लान्छ एम्पुलामा लान्छ र एम्पुलामा वेट गरेर बसिरहेको हुन्छ स्पर्म कुन बेला आउँछ र स्पर्म आएर यहाँ के गर्छ फर्टिलाइजेसन गर्छ त यो फिम्रियाई जुन छ यो फिम्रियाईको सेप हुन्छ फिङ्गर लाइक कस्तो सेप हुन्छ फिङ्गर लाइक र यसले एनी टाइम ओभरीलाई स्विप गरिरहेको हुन्छ ओभरीलाई स्विप किन गरिरहेको हुन्छ किनभने ओभरीबाट के निस्क्यो भने ओभम निस्क्यो भने
त्यो ओहमलाई रिसिभ गरेर कहाँ लान्छ यसले लान्छ एम्पुलामा यसको फिङ्गर यसको स्ट्रक्चर कुन छ फिङ्गरलाई र यसले के गर्छ क्यारी क्यारी ओहम फ्रम ओभरी टु कहाँ लान्छ यसले फेलोपियन ट्युब फेलोपियन ट्युबको पनि कुन पार्टमा मेनली एम उला ओके यतिमा त खासै कसैलाई कन्फ्युजन नहुनु पर्ने हो कसैलाई केही कन्फ्युजन छ कि नै छैन भने चाहिँ म अगाडि बढ्छु अब यसका फङ्सनहरू फेलोपियन ट्युबका काम के हुन सक्छ यसले प्रोपर इन्भाइरोमेन्ट क्रिएट फर फर्टिलाइजेसन यसले फर्टिलाइजेसनको लागि प्रोपर इन्भाइरोमेन्टको क्रिएट गर्छ यानि कि प्रोपर इन्भाइरोमेन्ट दिन्छ स्पेसली यसले ओभम जस्तै कि ओभरीबाट ओभमलाई रिसिभ गरेर के अरे फेलोपियन ट्युबमा लान्छ र फेलोपियन ट्युबलाई फर्टिलाइजेसन गरेर फेलोपियन ट्युबमा फर्टिलाइजेसन गरेर फेरि यसले कहाँ युटेरससम्म पुर्याउनमा के गर्छ मद्दत गर्छ र त्यस पछाडि भजाइनामा रहेको स्पर्म युटेरसमा युटेरसमा रहेको स्पर्म फेलोपियन ट्युब थ्रु एम्पुलामा आउँछ र एम्पुलामा आएर के गर्छ फर्टिलाइजेसन गर्छ खासमा काम यिनीहरूको यही यसमा एक दुईवटा नोट गरेर कुरा लेख्नुहोस् नोटमा फङ्सन त भयो नि हाल्यो फङ्सन खास इम्पोर्टेन्ट छैन नोटमा लेख्नुहोस् लाल इन जाइटिस सालपिन्जाइटिस भनेको इन्फ्लामेसन अफ फेलोपियन ट्युब इन फ्लामेसन अफ फेलोपियन ट्युब फेलोपियन ट्युब भनेको के हो इन्फ्लामेसनलाई के भन्छ सालपिन्जाइटिस भन्छ सालपिन्जाइटिस भन्छ अर्को एउटा हुन्छ मिनील्याब मिनी फिमेल स्टरलाइजेसन पनि यसलाई भन्छ फिमेल स्टरलाइजेसन फ्यामिली प्लानिङको पर्मानेन्ट विधि हो मिनील्याब यसलाई भन्छ ट्युबेक्टोमी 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 भनेको के हो यो जस्तै यो फेलोपियन ट्युब भयो त फेलोपियन ट्युबलाई कट गरेर यो दुइटै पार्टलाई बाँध्ने प्रक्रियालाई के भन्छ यसलाई भन्छ मिनील्याब एक्सिजन अफ फेलोपियन ट्युब एक्सिजन अफ फेलोपियन ट्युब फेलोपियन ट्युब काटेर फेरि बाँध्ने प्रक्रियालाई के भन्छ मिनीला भन्छ वा ट्युबेक्टोमी भन्छ एक्सिजन अफ एक्सिजन अफ फेलोपियन ट्युब that is called mini lap what tubectomy okay aba mala yati kura ma bhanus mala action ya gare tesari feri ma gare pare padhaus screen mala band gare la sathi ru bhanus esma aile samma padhaeko topic ma kasai lai ke samasya chha aina sir samasya chaina la ओके अब म यहाँबाट एक दुईजनालाई क्वेसन सोध्छु त्यसरी म अगाडिको ओभरी पढाउन सुरु गर्छु परिकार के नमस्कार नमस्कार पढाएको कुरा बुझिराख्नु भएको छ अनि यो परि भनेको यो स्वर्गवाला परि हो कि हाम्रो ल ल ठिक छ साह्रै राम्रो नाम र तपाईँलाई भन्नुहोस् नर्मल प्रेग्नेन्ट वुमेनको जुन इन्डोमेट्रियल वाल हुन्छ त्यसलाई के भन्छ भेरी गुड इन्डोमेट्रियममा जम्मा कतिवटा लेयर हुन्छ बेसल र फन्सन जस्तो लागिरहेछ युटेरसमा सायद तिनीहरू लेयर हुनुपर्ने हो हजुर
अनि थ्रीवटा चाहिँ नगरिदिनु है, नभए फेरि एउटा एक्स्ट्रा ल्याएर तपाईँले कहाँबाट ल भोलि चौधरी भोलि चौधरी भोलि बिहान छोयालाई मैले मलाई पढ्न मिस्टेक भइरहेको थिएँ यहाँ कि नमस्ते सर नमस्कार नमस्कार यो फास्ट भनेको मिस्टर फास्ट फास्ट को यहाँ फास्ट यो अरे ल भोलि चौधरी तपाईँ माइकलाई एडमिट गर्नु त ल भोलिजी माइक एडमिट गर्नुहोस् गरेको छु सर एडमिट नमस्ते सर नमस्कार नामै हो भोलि कि के छ नामै हो सर ए ल भोलि साह्रै राम्रो नाम तर भोलि कहिले पनि आउँदैन है ल मलाई एउटा कुरा भन्नुहोस् फर्टिलाइजेसन चाहिँ हुने मोस्ट कमन साइड कहाँ हो ब्रेस्टमा जानु नेपाल इन्डिकेट गर्यो भने मात्र सर्भिसमा जानु ठिक छ धेरै राम्रो अब एकजनालाई म अझ क्वेसन सोध्न चाहे सपना मल्ल ठकुरी सपना मल्ल ठकुरी सपनाजी निद्रामा त हुनुहुन्न नि निद्रामा हुनुहुन्छ खै माइक कन्भर्ट गर्दैन त हौ आओ जरा बैठिए तो तखन को लागो हेलो बात ले बात से नमस्ते सर हैप्पी बर्थडे अखन करी दे ओकरा के दही भजन यो कह दही खा जा के रोहन